फेरि एक्लै बसे झ्याल बाहिर पानी परिरहेछ मन भित्वा पानी भन्दा धेरै माया झरी बगिरहेछ तिम्रो नाम गुन्जिन्छ चाहेर पनि रोकिँदैन हजार चोटि मनले बुझाए पनि सम्झनाको बानी मेटिँदैन छुँदैन छुने तिमी किन यति धेरै सताउँछौ बिना तिमी म बाँचिरहेछु तर बाँचे जस्तो कहिले लाग्दैन टुक्रिएरै गएछु म मनभित्र थुप्रै रोदन बग्छ रुँदै उठ्छु रुँदै सुन्छु आफ्नै छायाले पनि मार्छ चमकाउँथ्यो कति सरस्वती बोल्थ्यौ तिमी बिना म अधुरो छु आज त्यो आवाज सम्झनाको कोठामा कैद भएर बसेको छ हात समाउँदै भन्थ्यौ कसैले पनि टाढा छुट्याउन सक्दैन तर नियतिले चाह्यो कि तिमीलाई नै टाढा बनाइदियो तिमीले तिर्ने माया म केवल सम्झनामा पाउँछु बोल न एउटा शब्द मलाई अलिकति भए पनि थामिन्छु किन रित्तो परे म यस्तो कसरी जीवन बोक्नु यो तिमीलाई माया गरेकै सजायो अनि यो पागल मनले भोग्नु यो टुक्रिएको धड्कन लिएर अब कहिले साँचो हाँसो आउँछ र कोठाभरि तिम्रो उपस्थितिको छाया अझै नागेर हाँस्छ झस्काउँछ फोटो झै पुरानो याद अझै ताजा खाउ जस्तै पो जलाउँछ फोनको स्क्रिन नड्किन्छ टाइपिङ देखिन्थ्यो पहिले अब तिम्रो नम्बर पनि अनौठो विदेशबाट आएको जस्तै लाग्छ कति रात नदी जस्तै बगे आँसुमा तर बिहानीले पनि खुसी ल्याएन कहिले
कहिले तिमीले भनेको forever सपना मात्रै रहेछ किन त्यो सपना मेरो नियतिले च्यातिदियो आज फेरि तिम्रो गीत सुन्दा घाँटी अड्किएर रुन्छु तेरो नाम बोकेर कतिन्जेल म भित्रै भित्र मरुछु मनले बुझाउन खोज्छ उसलाई छोड उसले छोडिसक्यो तर मुटुले भन्छ तर माया त अझै बाँकी छ टुटेरै बाँच्नु पर्यो तिमी बिनाको जीवन जस्तो कारागारमा आसाम बन्द सबै हराए मेरो मन डुबिरह्यो अन्धकारमा तिमीले दिएको आशा आज मेरो सबैभन्दा ठुलो घाउ बन्यो र तिम्रो मौनताले मेरो धडकनमै मृत्यु लेख्यो फर्केऊ सुन्नेऊ मन टुट्यो माया बुझ्यौ हेर न छोडिदेऊ म रोइरहेछु नरोइरहेछु अब डर लाग्दैन एक्लो पान किनकि त्यो नै मेरो साथी बन्यो अब छलिन्छैन मन किनकि विश्वास नै